नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। निषेधाज्ञाको दोस्रो दिन आज काठमाडौँ उपत्यका शून्य प्राय। जनताको जीवन रक्षाका लागि निषेधाज्ञा गरिएको उपप्रधानमन्त्री पोखरेलको भनाई। नेपालमा कोरोना संक्रमणको गति बढ्दो। पछिल्लो 24 घण्टामा 5700 बढी संक्रमित, 33 जनाको मृत्यु। निषेधाज्ञाका कारण सडक यातायात बन्द भए पनि हवाई यातायात खुल्ला हुँदा चहल पहल उस्तै। काठमाडौँ भित्रिने र बाहिरिनेको संख्या बढ्यो। भारतमा कोरोना संक्रमण र मृत्यु दर बढ्दो। 1,87,62,000 बढी संक्रमित, 2,08,300 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबलमा काठमाडौँ रेजर्स र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा जारी। पहिलो हाफसम्म दुवै टिम गोल रहित बराबरीमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। दोस्रो लहरको कोरोना भाइरस संक्रमण भयावह बनेसँगै सरकारले काठमाडौँ उपत्यकामा 15 दिनलाई निषेधाज्ञा जारी गरेको आज दोस्रो दिन। सार्वजनिक तथा निजी सवारीमा रोक तथा अधिकांश क्षेत्रमा प्रतिबन्ध लगाएकाले सर्वसाधारणको जनजीवन प्रभावित बन्यो। समग्रमा कस्तो रह्यो त निषेधाज्ञा जारी भएको दोस्रो दिन? पुष्कर खतिवडाको रिपोर्ट। शुक्रबार काठमाडौँ उपत्यकामा निषेधाज्ञाको दोस्रो दिन पहिलो दिनको तुलनामा केही कडाई गरिएको छ। कोरोना संक्रमणको दोस्रो लहरको महामारी भयावह बनेपछि सरकारले बिहीबारबाट लागू हुने गरी 15 दिनलाई काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेको छ। बिहीबारबाट जारी निषेधाज्ञाको दोस्रो दिन पनि उपत्यकाका बजार र सडकमा चहल पहल कम देखियो। सडकमा सवारी साधन कम चले। पहिलो दिनमा केही खुकुलो गरिए पनि दोस्रो दिनमा प्रहरीको चेकिङमा कडाई गरिएको थियो। चोकहरूमा निषेधाज्ञा पालना गराउन प्रहरीले गरेको कडाईले सर्वसाधारण रुष्ट बने। नैकाबाट चाहिँ यहाँ एसबिआई ब्याङ्कमा पैसा डिपोजिटको लागि आएको, अनि उहाँहरूले यहाँ छेक्नुभयो। अनि उहाँहरूले अब छेकेपछि म ब्याङ्क हिँडेको सर भन्दाखेरि अब जानुहोस्, हिँड्दै जानुहोस्, गरेर आउनुहोस् भन्नुभयो। म अहिले पैसा जम्मा गरेर आउँदाखेरि उहाँहरूले जान दिइरहनु भएको छैन मलाई फर्किनलाई। म पैसा जम्मा गरेर फर्किएँ। शुक्रबार विवाहको लगन भएकाले निषेधाज्ञाका बावजुद विवाहका गाडीमा जन्त जानेको सामान्य चहल पहल देखियो। सडकमा सवारीको चाप घटेसँगै पशु चौपाया भने सडकमा निस्किएका छन्। यति मात्र होइन, केही सर्वसाधारण सडक किनारमा गाडीको पर्खाइमा पनि थिए। म अहिले काठमाडौँदेखि आएँ, यता यो बस पार्नेर थिएँ, त्यहाँ गाडी नपाएर चाहिँ अहिले हलपत्र परेको अवस्था। कहाँसम्म पुग्नुपर्ने? रुकुमसम्म पुग्न पर्ने हो। यसो टरक सरकमा के भयो भने घर त पुग्न पर्यो, यहाँ बस्नलाई पैसा पनि छैन, समस्या भयो। फ्लाइट भनेर आएको, फ्लाइट बन्द भयो, त्यसपछि जानु विदेश जानु भएन उडान। निषेधाज्ञा कडाईका साथ पालना गराउन सरकारले सडकमा सशस्त्र प्रहरीदेखि नेपाल प्रहरी र ट्राफिक समेत उल्लेख्य मात्रामा परिचालन गरेको छ। अत्यावश्यक काम भएका पास वाहक तथा कामको महत्त्व दर्शाउनेहरूलाई हिन्डुलमा छुट दिएको थियो। निषेधाज्ञामा सरकारले जिल्ला प्रशासन कार्यालयबाट पास दिएका ब्याङ्क तथा वित्तीय क्षेत्र, सरकारी कर्मचारी, स्वास्थ्यकर्मी लगायत अत्यावश्यक सेवाका कर्मचारीलाई शर्तसहित आवत जावतको अनुमति दिएको छ। अनुमति बिना हिँड्नेलाई प्रहरीले केही बेर होल्ड गरी छाडेको छ। निषेधाज्ञामा शैक्षिक संस्था, भिड हुने व्यापारिक क्षेत्र, सार्वजनिक तथा निजी सवारी लगायत अधिकांश क्षेत्रमा प्रतिबन्ध लगाइएको छ। यस्तै कोरोना संक्रमण बढ्दै गएपछि देशभरका 21 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा जारी गरिएको छ। समग्रमा यसपटक जारी निषेधाज्ञाको दोस्रो दिनमा काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी नचल्दा धेरैले शास्ति पाए भने केहीले सरकारको मापदण्ड उल्लङ्घन गरेका थिए। सरकारले यसअघि 2076 को चैत 11 गते देशभर लकडाउन गरेको थियो। अघिल्लो पटक चाहिँ यसपालि पनि निषेधाज्ञा लम्बिने सर्वसाधारणमा त्रास छ। तर बढ्दो कोरोना संक्रमणबाट जोगिन हामी सबैले सुरक्षित हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। उपप्रधानमन्त्री तथा कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिका संयोजक ईश्वर पोखरेलले कोरोनासँग लड्नु सबैको दायित्व भएको
बताउनु भएको छ। सबैले हातेमालो गर्दै अगाडि बढ्न र जवाफदेही बन्न उपप्रधानमन्त्री पोखरेलले सबैसँग अपिल गर्नुभएको हो। उपप्रधानमन्त्री पोखरेलले कोरोनाको अघिल्लो लहरले धेरै कुरा सिकाएर गएको हुँदा व्यवस्थापनको काम सहज हुने बताउनुभयो। अहिले लागू भएको निषेधाज्ञा कोरोना संक्रमणको फैलिँदो अवस्थाको चेन ब्रेक गर्न भएको बताउनुभयो। स्थानीय प्रशासनले आफ्नो आवश्यकता हेरेर कस्तो व्यवस्थापनको विधि अपनाउने हो त्यो गर्न अधिकार दिएको पनि उपप्रधानमन्त्री पोखरेलको भनाइ छ। एकै ढङ्गले हामीले त्यो चाहिँ अब यसलाई लकडाउन त्यसबेला भन्यो लकडाउन गर्ने कुरा गरियो। त्यसका सकारात्मक परिणामहरू पनि प्राप्त भए। त्यसलाई हामीले फैलिने कुरामा धेरै हदसम्म एउटा चेन ब्रेक गर्ने काममा सफलता प्राप्त गऱ्यौँ। यसपटक यो दोस्रो जुन लहर चलेको छ यो दोस्रो लहरमा हामीले पहिलेको अनुभवबाट पनि सिक्दै के गरेका छौँ भने सङ्क्रमणको अति प्रभावित भएका जिल्लाहरू र खास गरी सहर बजारमा अलिकति केन्द्रित भएर जो सङ्क्रमण फैलिँदो छ यो फैलिँदो सङ्क्रमणलाई चाहिँ नियन्त्रण गर्नको लागि यो सङ्क्रमणको चेनलाई ब्रेक गर्नको लागि हामीले अब निषेधाज्ञा जारी गर्ने अनावश्यक ढङ्गको मोबिलिटीलाई नियन्त्रण गर्ने भन्ने हिसाबले निर्णय गरेका हौँ। सरकारले लागू गरेको निषेधाज्ञा कुनै राजनैतिक अभिप्रायले नगरिएको पनि उहाँले स्पष्ट पार्नुभयो। उपप्रधानमन्त्री पोखरेलले निषेधाज्ञा जनताको स्वास्थ्य सुरक्षा जीवन रक्षाका लागि भएकाले कुनै राजनैतिक उद्देश्य नहेर्न पनि आग्रह गर्नुभयो। यो चाहिँ कस्तो भने यो चाहिँ यो जीवनको सुरक्षा पनि हो र जीवन चल्नु पनि पर्यो। त्यसकारणले दुवै चिजलाई हामीले सँगसँगै लैजानुपर्ने जरुरी छ। हामीले खास गरी स्वास्थ्यको कुरा गर्दा यो सुरक्षाको कुरा गरिरहँदा जीविका चल्ने समस्या पनि यसमा गाँसेर हेर्नुपर्छ। यो दुवै कुरालाई हेर्नु जरुरी छ र अहिले हामी एउटा जनतालाई सचेत गर्ने जनताका अत्यावश्यक कुराहरूको लागि हामीले सबै त्यो आदेशमा जारी पनि गरेका छौँ र अस्ति 13 गतेको मन्त्री परिषदको निर्णयबाट त्यो जुन आएको छ त्यसले सबै कुरा खोलेको छ के गर्ने के नगर्ने भनेर सबै चिज हामीले त्यसलाई प्रबन्ध गरेका छौँ। त यति हुँदा पनि म आम नागरिकहरूलाई के अपिल गर्न चाहन्छु भन्न चाहन्छु भने कि वास्तवमा यो समस्या हाम्रो साझा समस्या हो। यसलाई समाधान गर्नको लागि हामीले हातेमालो गरेर अगाडि बढ्नुपर्छ। अहिले जनता आफै पनि सचेत र जिम्मेवार हुनुपर्ने आवश्यकता रहेको पनि पोखरेलले बताउनुभयो। सरकारले परिस्थितिको गम्भीरतालाई बुझेर अभिभावकीय भूमिका निर्वाह गरेको हुँदा आम नागरिकले आफ्नो जीवनसँग गाँसिएको विषयमा जवाफदेही बन्न पनि उपप्रधानमन्त्री पोखरेलले सबैसँग आग्रह गर्नुभएको छ। नेपालमा कोरोना भाइरस संक्रमणका कारण थप 33 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा थप 33 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको कुल सङ्ख्या 3279 पुगेको छ। त्यस्तै यही अवधिमा थप 5727 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 15391 जनाको PCR परीक्षण गर्दा 5657 जना र 525 जनाको एन्टिजेन परीक्षण गर्दा 70 जना गरी 5727 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको सङ्ख्या 38813 पुगेको छ। पछिल्लो 24 घण्टामा 928 जना निको भएका छन्। यो सँगै हालसम्म निको हुनेको कुल सङ्ख्या 2,81,095 पुगेको छ। हालसम्म आइसोलेसनमा बस्नेको सङ्ख्या 38813 पुगेको छ भने 55 जना क्वारेन्टिनमा छन्। पर्सामा कोरोना संक्रमणको दोस्रो लहर सुरु भए यता आजसम्म 226 जना कोरोना संक्रमण मुक्त भएका छन्। दोस्रो लहर सुरु भए यता आजसम्म पर्साको अस्पतालमा उपचार गराएका र होम आइसोलेसनमा बसेका गरी 226 जना कोरोना संक्रमण मुक्त भएका हुन्।
वीरगञ्ज स्थित नारायणी अस्पतालमा भर्ना भई उपचार गराएका मध्ये आजसम्म 66 जना निको भएर अस्पतालबाट डिस्चार्ज भई घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा मात्र कोरोना संक्रमणबाट मुक्त भएर नारायणी अस्पतालबाट 8 जना डिस्चार्ज भएका छन्। नारायणी अस्पतालमा आजसम्म 24 जना संक्रमितको मृत्यु भएको छ। नारायणी अस्पतालको आइसोलेसनमा अहिले 47 जना संक्रमित उपचाररत रहेका छन्। अवस्था गम्भीर रहेकाले ती सबैलाई अक्सिजन सपोर्टमा राखिएको अस्पतालले जनाएको छ। झापामा कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै सर्वसाधारणको चहल पहल घटेको छ। संक्रमितको संख्या वृद्धि र भारतसँगको मुख्य नाका बन्द गरिएसँगै चहल पहल घटेको हो। झापाबाट पूजन घिमिरे र शिशिर चमलागाईको रिपोर्ट। झापामा हालसम्म 4945 व्यक्ति कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। तीमध्ये 4527 व्यक्ति उपचारपछि घर फर्केको र 135 संक्रमितको मृत्यु भइसकेको छ। पछिल्लो एक हप्तामा झापामा 285 संक्रमित थपिएका छन्। यो सँगै काँकरभिट्टा, दमक, बिर्तामोड, चन्द्रगढी लगायतका स्थानमा मानिसहरूको भिडभाड घटेको छ। यस्तै केही दिन अघिबाट काँकरभिट्टा नाका मार्फत नेपालभित्र नै भारतीयको आवागमनमा रोक लगाइएसँगै काँकरभिट्टा पनि सुनसान बन्ने अवस्थामा त्यस्तै सार्वजनिक सवारीका साधनमा यात्रा गर्ने यात्रुहरूको संख्यामा समेत कमी हुँदा तुलनात्मक रूपमा कम संख्यामा सवारीका साधनहरू मात्रै गुडेका छन्। जिल्ला प्रशासन कार्यालय झापाले समुदायमा कोरोना संक्रमण भित्रिसकेको जनाउँदै सर्वसाधारणलाई अनावश्यक गतिविधि बन्द गर्न आग्रह गरेको छ। कोरोना संक्रमितको उपचारका लागि झापाका 15 वटै स्थानीय तहले अक्सिजन सिलिन्डर सहितको आइसोलेसन वार्ड भएको 50 शय्याको उपचार कक्षको निर्माण थालिसकेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। स्वास्थ्य सुरक्षामा हामीले ध्यान दियौँ। स्वास्थ्य सुरक्षा मापदण्डलाई पालन गऱ्यौँ भने हामी जोगिन सक्छौँ। हामी जोग्यौँ भने हाम्रो परिवार जोगाउन सक्छौँ, हाम्रो छिमेकी जोगाउन सक्छौँ, समाजलाई जोगाउन सक्छौँ र समग्र झापा जिल्ला र नेपाललाई नै हामीले सुरक्षित बनाउन सक्छौँ। यो अभियानमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह पनि गर्न चाहन्छु। अब अहिले चाहिँ झापामा अब हामीले खास गरी हाम्रो 15 वटा स्थानीय तह छ। हामीले यहाँ खास डिसिसिएमसीको बैठक गरेर सबै पालिकाका प्रमुखजीहरूलाई बोलाएका थियौँ। राजनीतिक दलका प्रमुखजीहरूसँग पनि हामी बसेका थियौँ। हामीले पालिकामा चाहिँ कम्तीमा 50 बेडको अक्सिजन सिलिन्डर सहितको आइसोलेसन वार्ड तयार गर्न आग्रह गरेका छौँ। कतिपय पालिकाले बनाइ पनि सक्नुभएको छ, कतिपय पालिका बनाउने प्रयत्नमा पनि हुनुहुन्छ। अहिले हामीसँग करिब 215 वटा आइसोलेसन तयार छ। भारतसँगको खुल्ला सिमाना मार्फत घुसपैठ हुन सक्ने भन्दै विभिन्न 24 वटा युनिट खडा गरेर सीमा निगरानी बढाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। र हाल चाहिँ हामीले लगभग हाम्रो नेपाल प्रहरीको चाहिँ 24 वटा जति बोर्डर युनिटहरू छन्। अब यो सिमाना तपाईँले भने जस्तै धेरै छ, 144 किलोमिटर छ। जहाँबाट पनि आवत जावत गर्न सक्ने अवस्था देखिन्छ सहजताको हिसाबले, र जहाँबाट पनि आवत जावत गर्न सक्ने अवस्थालाई मध्यनजर गरेर हाम्रो जति युनिट छन् र त्यसमा भएको स्रोत जनशक्तिको अधिकतम परिचालन गरेर हामीले चाहिँ त्यहाँ उताबाट आवत जावत गर्ने कुराहरूलाई हामीले भ्याएसम्म चाहिँ त्यसलाई नियन्त्रण गर्ने र भित्री युनिटहरूमा छिरिसकेको अवस्थामा पनि पुनः हामीलाई त्यस्तो सूचना चाहिँ स्थानीय स्तरबाट प्राप्त भएको खण्डमा हामीले विगतमा कोरोना संक्रमणको त्रासका कारण अन्य रोगका बिरामीको समेत उपचार नगरेका झापाका निजी अस्पतालले समेत कोरोना संक्रमणको उपचारका लागि छुट्टै आइसोलेसन वार्डको स्थापना गरेर उपचार गरिरहेको जनाएका छन्। अहिले पर्याप्त रूपमा जुन हिसाब किताबले गभर्मेन्टले गर्नुपर्थ्यो गभर्मेन्टले त सक्दै सकेनन् गर्नलाई। कति गरोस् गभर्मेन्टले पनि कति गरोस् भन्ने कुरा हो। अब प्राइभेट सेक्टरले नै हामीले हाम्रो तरिकाले चाहिँ हामीले काम गर्नु पर्यो एउटा हैन स्वास्थ्यमा। र अर्को कुरो जुन हिसाबले अहिले बिएनसी र हाम्रो पूर्वाञ्चल क्यान्सर हस्पिटल दुईटैले जुन हिसाबले हामीले एउटा पूर्व तयारी गरेको छौँ त्यो हिसाबले अरूले पनि तयारी गरे भनेदेखि कोरोनालाई सहजै जित्न सकिन्छ। विगतको तुलनामा अहिले संक्रमणको दर बढेका कारण सर्वसाधारण केही सचेत भएको स्वास्थ्य कर्मीहरूको बुझाइ छ। संक्रमणबाट जोगिन सरकारले जारी गरेको स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गर्नु नै एकमात्र उपाय रहेको उनीहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समसामयिक राजनीतिक र कोरोना कहरको वर्तमान अवस्थाको बारे पार्टीको धारणा प्रस्तुत गरेका छन्।
कोरोना संक्रमितको उपचारका लागि आवश्यक अक्सिजन, भेन्टिलेटर लगायत स्वास्थ्य सामग्रीको पर्याप्त रूपमा आपूर्ति गर्न सरकार समक्ष माग गरेका छन्। पार्टीको 14औं महाधिवेशन निर्धारित समयमै गर्ने देउवाको प्रतिबद्धता छ। एमसीसी बारे भ्रम फैलाइएको भन्दै देउवाले आक्रोश पनि व्यक्त गरे। एक रिपोर्ट। शुक्रबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नै निवास बुढा नीलकण्ठमा पत्रकार सम्मेलन गर्दै संक्रमितको उपचार गर्न देशको स्वास्थ्य संरचनाले धान्न नसक्ने अवस्था आएको र आईसीयू बेड, अक्सिजन, भेन्टिलेटरको अभाव भएकाले तत्काल अक्सिजन, भेन्टिलेटरको आपूर्ति सुनिश्चित गर्न सरकार समक्ष माग गरे। देशका सम्पूर्ण जिल्लामा कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाई सम्भावित संक्रमितको पीसीआर परीक्षणलाई व्यापक गर्न सीमा नाकाहरूमा अनिवार्य पीसीआर परीक्षण र परीक्षणको नतिजा नआउन्जेलसम्म होल्डिङ केन्द्रमा राख्ने व्यवस्था गर्न, संक्रमितहरूलाई आइसोलेसनको व्यवस्था गर्न पनि सभापति देउवाले माग गरे। आज हाम्रो राष्ट्र कोभिड-19 को महामारीको दोस्रो चरणमा छ। अत्यन्त कम संख्यामा पीसीआर परीक्षण हुँदा पनि 37% संक्रमित देखिनु भनेको देशमा संक्रमितको संख्या धेरै बढी भएको सहजै निष्कर्ष निकाल्न सकिन्छ। संक्रमणबाट मृत्यु हुनेको संख्या पनि दिनानुदिन बढ्दो छ। संक्रमितको उपचार गर्न देशको स्वास्थ्य संरचनाले धान्नै नसक्ने अवस्था छ। बढ्दो संक्रमण सँगै आईसीयू बेड, भेन्टिलेटर, अक्सिजनको तत्काल अभाव देखिन थालेको छ। यस्तो स्थिति आउनुमा सरकारको चरम लापरवाही, असंवेदनशीलता, अकर्मण्यता पनि जिम्मेदार छ। यो सरकार विगतका गल्तीबाट सिक्छ। नेपाली कांग्रेस तथा अन्य सरोकारवालाहरूले दिएको सल्लाह सुझावलाई आत्मसात गर्दछ। त्यसैगरी स्वास्थ्यकर्मी, सरसफाई कर्मी र सुरक्षाकर्मीलाई जोखिम भत्ता दिनुपर्ने, अस्पतालहरूमा थप स्वास्थ्य जनशक्तिको व्यवस्था गर्नुपर्ने, कोभिड विरुद्धको खोप आपूर्तिका लागि प्रभावकारी कूटनीतिक पहल गरिनुपर्ने र लकडाउनको समयमा कृषि उपजको आपूर्ति र किसानको आवत जावतलाई सहज गराउन पनि कांग्रेसले माग गरेको छ। लकडाउनका कारण आर्थिक सामाजिक मारमा परेका आम नागरिक, श्रमिक र व्यवसायहरूलाई आवश्यक सहयोग, राहतको कार्ययोजना ल्याउनु पर्ने तथा कोभिड संक्रमणबाट बच्न आवश्यक मापदण्डलाई कडाइका साथ लागू गर्न अनुगमन संयन्त्र मजबुत गराउनु पर्नेमा सभापति देउवाले जोड दिएका छन्। कोरोना संक्रमण रोक्न सरकारले कुनै ठोस काम नगरेको सभापति देउवाले आरोप लगाएका छन्। सभापति देउवाले नेपाली कांग्रेसको महाधिवेशन निर्धारित मितिमै हुने बताएका छन्। पत्रकार सम्मेलनमा संचारकर्मीको प्रश्नको जवाब दिने क्रममा सभापति देउवाले संविधान अनुरूप पार्टी महाधिवेशन धकाल्न नमिल्ने भन्दै महाधिवेशन गर्नुको विकल्प नरहेको उनले बताए। अधुरा कामलाई नै पूरा भएको भन्दै उद्घाटन, भिडभाड, तलकभरमा मग्न बोली सरकारले संक्रमण रोक्नुको कुनै ठोस काम नगरेकोले पनि लकडाउन गर्ने स्थितिमा पुगेको हो। सरकारले काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा 15 दिने लकडाउन लगाउने निर्णय गरेपछि कोभिड-19 को परीक्षण नगरी उपत्यका छोड्न सरकारले दिएको उपत्यका छोड्ने समय दिएर लाखौं मानिसहरूलाई लकडाउन नभएका कम संक्रमित जिल्लामा पुगेका छन्। यस्तो निर्णयले संक्रमण भएका ठाउँहरूमा व्यापक संक्रमण बढ्ने खतरा बढेको छ। कोभिड-19 को बढ्दो संक्रमणका कारण जनताले भोगिरहेका समस्याबाट पाल पाउन संक्रमणको रोकथाम र उपचारको समुचित प्रबन्ध मिलाई लकडाउनको समयलाई पूर्ण रूपमा सदुपयोग गरी तत्काल निम्न काम गर्नु नेपाली कांग्रेस सरकारसँग जोरदार माग गर्दछ। पत्रकार सम्मेलनमा देउवाले सांसदहरूको संख्या नपुगेका कारण कांग्रेसको नेतृत्वमा सरकार बन्न नसकेको बताए। एमसीसी बारे भ्रम फैलिएकोमा असन्तुष्टि जनाए। अमेरिकाले एमसीसी मार्फत सित्तैमा ठूलो सहयोग गरेको भए पनि अनेक किसिमका भ्रम र झुटा प्रचारहरू गरिएको देउवाले बताए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि
निषेधाज्ञाका कारण सडक यातायात बन्द भए पनि हवाई यातायात खुल्ला हुँदा चहल पहल उस्तै काठमाडौँ भित्रिने र बाहिरिनेको संख्या बढ्यो। दार्चुलाको अपिहिमाल र मार्मा गाउँपालिकामा एक घर एक धारा निर्माण गरिँदै फिनल्यान्ड र युरोपियन युनियनको आर्थिक सहयोग। र भारतमा कोरोना संक्रमण र मृत्युदर बढ्दो 1,87,62,000 बढी संक्रमित 2,08,300 बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा जारी भएको निषेधाज्ञाको आज दोस्रो दिन उपत्यका प्रवेश गर्ने पूर्वी नाका साङ्गामा कडाई गरिएको छ। तीव्र गतिमा फैलिरहेको कोरोना संक्रमणको रोकथाम र न्यूनीकरणका लागि स्थानीय प्रशासनले काठमाडौँ उपत्यका प्रवेश गर्ने पूर्वी नाका साङ्गामा कडाई गरेको हो। अरनिको राजमार्ग हुँदै काठमाडौँ प्रवेश गर्ने नाका काभ्रेपलाञ्चोक र भक्तपुर जिल्लाको सिमाना साङ्गामा उपत्यका प्रवेश गर्न खोज्ने सवारी साधनहरूको बिहानैदेखि प्रहरीले जाँच गर्दै पास नभएका सवारी साधनलाई नाकाबाटै फर्काएको छ। भक्तपुर जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी एवं सहायक प्रमुख जिल्लाधिकारी मुकेश कुमार केसरीले उपत्यका भित्रिने र बाहिरिने सवारी साधनलाई पूर्वी नाका साङ्गामा चेक जाँचमा कडाई गरिएको बताउनुभयो। हामीले एकदमै रेस्ट्रिक्ट गर्ने हिजो पनि हाम्रो गृह मन्त्रालयबाट चाहिँ आदेश भएको छ। सबै प्रमुख जिल्लाधिकारीज्यूहरूलाई चाहिँ काठमाडौँ उपत्यकामा प्रवेश गर्ने चाहिँ अति अत्यावश्यक भएकोलाई मात्रै पास दिने, नभए चाहिँ प्रवेशै गर्न नदिने भनेर हामीले के भनेको छौँ भन्दाखेरि गृह मन्त्रालयबाट पनि आदेश भएको छ। र हाम्रो पनि कोअर्डिनेसन तीनटै जिल्लासँगको कोअर्डिनेसन के भन्दाखेरि काठमाडौँ उपत्यकामा आउनै पर्ने भयो, कोही मेडिकल ट्रिटमेन्टको लागि भयो, कोही मरिमुरा भयो, त्यस्तो केसेसहरू भयो भने चाहिँ आउन दिने, त्यो बाहेकको अवस्थामा चाहिँ उपत्यका चाहिँ प्रवेश गर्न नदिने नै भनेका छौँ हामीले। र आउँदाखेरि पनि हामीले के छ भन्दाखेरि काठमाडौँ उपत्यकामा प्रवेश गर्दाखेरि प्रवेश गरिसकेपछि क्वारेन्टाइनमा बस्ने भनेर हामीले अनुरोध गरेका छौँ। पूर्वी नाकाबाट अत्यावश्यक सवारी साधन, बैंक तथा वित्तीय संस्थाका कर्मचारीका सवारी साधनका साथै सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जारी गरेको अनुमति पत्र भएका सवारी साधनलाई मात्र प्रहरीले उपत्यका प्रवेश गर्न दिएको छ। उपत्यकाबाट बाहिरिने सवारी साधनहरूलाई पनि चेक जाँच गरी पठाइएको छ। निषेधाज्ञाको पहिलो दिन हिजो साङ्गामा केही खुकुलो भए तापनि आज बिहानैदेखि प्रहरीले चेक जाँचमा कडाई गरेको हो। कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै रोकथाम र नियन्त्रण गर्न हिजोदेखि बिहीबारदेखि निषेधाज्ञाले विभिन्न जिल्लामा निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञाका कारण सार्वजनिक सवारी चलेका छैनन्। निजी सवारीलाई पनि चेक जाँचमा कडाई गरिएको छ। तर हवाई यातायात भने जारी छ, जसका कारण काठमाडौँ भित्रिने र यहाँबाट बाहिरिने हवाई यात्रुको संख्या झन बढेको छ। अमृत ढकालको रिपोर्ट। बिहीबारदेखि निषेधाज्ञाले काठमाडौँमा चहल पहल घटेको छ। अत्यावश्यक बाहेकका सवारी काठमाडौँ भित्रिने तथा यहाँबाट बाहिरिएका छैनन्। तर हवाई यातायात भने जारी छ, जसले हवाई माध्यमबाट काठमाडौँ छाड्ने र भित्रने यात्रुको संख्या झन बढेको छ। शुक्रबार मात्रै आन्तरिकतर्फ 77 उडान भएको त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल शाखाले जनाएको छ। सरकारले स्वास्थ्य मापदण्डको कडाइको साथ पालना गर्न निर्देशन दिए पनि विमानस्थलमा स्वास्थ्य मापदण्ड पालना गरेको पाइँदैन। विमानस्थलमा यात्रुको चाप व्यवस्थापन गर्न नै कठिनाई भएको देखिन्छ, जसले कोरोना भाइरस संक्रमणको थप जोखिम बढ्ने देखिन्छ। बिहीबार आन्तरिकतर्फ 104 उडान मार्फत 8,269 जनाले यात्रा गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका उपनिर्देशक तथा सूचना अधिकारी तेज बहादुर पौडेलले जानकारी दिए। त्यस्तै शुक्रबार 77 वटा उडान भएको पौडेलले बताए। विमानस्थलको भिडभाडले कोरोना संक्रमणको जोखिम बढेको देखिए पनि यात्रुले भने स्वास्थ्य मापदण्डका साथ यात्रा गरेको बताएका छन्। मैले चाहिँ सुरक्षित चाहिँ महसुस गरेको छु, किनभने अब यो फेस सिल्ड पनि दिएको छन् उनीहरूले। त्यहाँभित्र पनि अब सेनिटाइजरबाट मात्रै भनौँ न हात के अरे गरेर मात्रै भित्र पसाइरहेको छन् होइन। सुरक्षितै महसुस गरिरहेको छु मैले। बुद्धेहरूमा चाहिँ मलाई राम्रो लागिरहेको छ। अनि उनीहरूले त्यो फर्म पनि भरेको छन् उताबाट हिँड्दाखेरि
गर्दाखेरि अनि आफैले त्यो भनौँ न शुभ घोषित रूपमा चाहिँ म भनौँ न के छ आफ्नो त्यो यो कोभिडको बारेमा त्यो एउटा फर्म भराएर मात्रै पठाएको छ कि उनीहरूले स्वयं उनीहरूलाई आफैलाई त्यो जिम्मेवारी गराएर होइन केही भएमा म जिम्मेवार कानुनी रूपमा चाहिँ म जिम्मेवार लिन्छु भन्ने तरिकाको एउटा फर्म भराएर मात्रै पठाइरहेको छ। निषेधाज्ञाको अवधिमा हवाई माध्यमबाट यात्रा गर्ने यात्रुले प्रहरी चेक जाँचका क्रममा टिकट, भिसा, पासपोर्ट देखाउनु पर्छ। उनीहरूलाई यात्रा गर्न प्रिपेड ट्याक्सीको व्यवस्था गरिएको छ। विमानस्थलबाट अनुमति पाएका ट्याक्सीमा मात्र यात्रुले यात्रा गर्न पाउनेछन्। कोरोनाको संक्रमण रोकथाम र नियन्त्रण गर्न लागू गरिएको निषेधाज्ञाको सही पालना गर्दै यात्रा गर्ने यात्रुले पनि उचित स्वास्थ्य मापदण्ड अपनाउनु जरुरी छ। अहिले यात्रा गर्न हतार गर्ने र पछि पछुताउनु पर्ने अवस्था कसैलाई नपरोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसेनाका साथ अमृत ढकालको रिपोर्ट। कोरोना भाइरसको नयाँ भेरिएन्टको चेनलाई ब्रेक गर्न कुनै भिडभाड नगर्न सरकारले देशभरि कडा निर्देशन गरे पनि महोत्तरीमा भिडभाड कम हुन सकेको छैन। महोत्तरीका विभिन्न स्थानमा संक्रमणको जोखिमका बीच भिडभाड कायमै छ। महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। कोरोना संक्रमणको दर बढ्दै गएको तथा त्यसको नियन्त्रणका लागि सरकारले भिडभाड कम गर्न आग्रह गरेको छ। त्यसका बावजुद महोत्तरीमा भने विभिन्न स्थानमा भिडभाड कायमै छ। यो दृश्य बलवा नगरपालिका वडा नम्बर 3 को पौडल स्थानमा रहेको कारिखा बाबाको मन्दिरको हो। 1 महिना बन्द रहेको मन्दिरमा वैशाख 17 गते शुक्रबारदेखि पूजापाठ प्रारम्भ हुने कुरा पूर्व जानकारी स्थानीय प्रशासन र स्थानीय सरकार सहित जिल्लाको हरेक निकायमा जानकारी हुँदाहुँदै कुनै निर्णयको ठोस कार्यान्वयनको अभावमा पौडल स्थानमा भिड लागेको सर्वसाधारणको भनाइ छ। खसी चढ़ावे छलिए हमरा बच्चा के मानल छलिए एहि लागि हम एलिए सवेरे, लेकिन यहाँ रुकल 12 बजे तक मतलब कि खसी नहीं चढ़ते से बात कह के मान लो अगाड़िए से बात जानकारी रहती लोग के तो थोड़ी नहीं थे। संक्रमण दर बढिरहेको समयमा भिडभाड गर्न नहुने जानकारी भएको भए पनि पूजा गर्न आउनेहरूको दबावका कारण मन्दिर खोल्नु परेको पुजारीले बताएका छन्। चैत महिनाको यहाँ पूर्णिमा हिसाबले बोका बन्द हुन्छ अनि चैत पछि वैशाखको सुरु बरागनको हिसाबले वास्तवमा अनि चाप बढी भएछ र यो विषयमा नेपाल सरकारको ऐन कानुनको तहत हैन स्वीकार गरेर नचढाउने हामीहरूको पनि मनसाइ थियो न। 2-3 दिन अगाडि यहाँको इलाका प्रहरीको सही साहबसँग पनि कुरा भएको थियो हैन, चढाउँदैन, मैले पनि भने थियो कि चढाउँदैन, तर पनि बाटोघाटोको सुविधा छँदैछ, त्यो कारण यहाँ यात्रीहरूको चाप बढी भएछ। संक्रमणको दर बढ्दै गएपछि देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ। सरकारले संक्रमणको दर नियन्त्रणका लागि भिडभाड नगर्न र स्वास्थ्यका मापदण्ड पालना गर्न सर्वसाधारणमा अनुरोध गरेको छ। कतिपय स्थानमा संक्रमितले उपचारको लागि बेड समेत पाउन सकेका छैनन्। यस्तो अवस्थामा आम सर्वसाधारण समेत सजग हुनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय पर्साले जारी गरेको निषेधाज्ञाका समयमा जनगणनाको लागि तालिम सञ्चालन गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। जिल्ला तथ्याङ्क कार्यालयले सयौं गणकहरूको सहभागिता गराई 2078 को जनगणनाका लागि तालिम सञ्चालन गरेपछि स्थानीयले विरोध गरेका हुन्। वीरगञ्ज 15 भिस्वामा रहेको सिद्धार्थ इन्टरनेसनल कलेजमा 156 जना गणकहरूको सहभागिता गराई तथ्याङ्क कार्यालयले तालिम दिइरहेको अवस्थामा स्थानीयले विरोध जनाउँदै तालिम बन्द गराएका थिए। जिल्लामा अप्रत्याशित रूपमा कोरोना संक्रमितको वृद्धि हुनुका साथै मृत्युदर उच्च हुन थालेपछि स्थानीय प्रशासनले वैशाख 16 गतेबाट एक साताको लागि निषेधाज्ञा लगाएको छ। तर निषेधाज्ञाकै समयमा तथ्याङ्क कार्यालयले तालिम सञ्चालन गर्दै आएको थियो। दार्चुला जिल्लाको अपी हिमाल र मार्मा गाउँपालिकामा बसोबास गर्न हरेक नागरिकको घर घरमा एक घर एक धारा निर्माण भइरहेको छ। 7,000 बढी जनसङ्ख्या तथा 1273 घरधुरी रहेको अपी हिमालमा हालसम्म 900 बढी घरमा धारा निर्माण सम्पन्न भएको छ। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।
7,000 बढी जनसङ्ख्या तथा 1273 घरधुरी रहेको अपी हिमालमा हालसम्म 900 बढी घरमा धारा निर्माण सम्पन्न भएका छन्। चालु आर्थिक वर्षभित्रै 1000 बढी घरधुरीमा धारा निर्माण गरिसक्ने लक्ष्य रहेको गाउँपालिका अध्यक्ष धर्मानन्द मन्यालले जानकारी दिएका छन्। सुखी नेपाल र समृद्ध नेपालीको नारालाई सार्थकता दिन ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना मार्फत फिनल्यान्ड सरकार र युरोपियन युनियनले गरेको सहयोगले महत्त्वपूर्ण भूमिका खेलेकोले आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा गरिएको अध्यक्ष मन्यालले बताए। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा निरूपण भएको छ। यी सबै कुरामा साँच्चीकै जनताको पहुँच सुनिश्चित गर्न दिगो विकास लक्ष्य 2030 को रणनीतिमा टेकेर समृद्ध र सुखी अफ्रिका लागि जादुगरी 3 आधार स्वास्थ्य, शिक्षा र पर्यटन बोक्ने स्वरोजगार मुखी दिगो पूर्वाधार नारा तय गरी गाउँपालिका सरकार लक्षित उपलब्धि हासिल गर्न निरन्तर जुटिरहेको छ। गाउँपालिकाको लक्षित उद्देश्य प्राप्तिमा यहाँहरूले खेल्नुभएको भूमिकाको कदर गर्दै आगामी दिन पनि यहाँहरूको भूमिका स्वागत योग्य रहनेमा म विश्वस्त छु। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरण अन्तर्गत पालिकाभित्र खानेपानी तथा सरसफाई, जीविकोपार्जन, जलवायु अनुकूलन तथा प्रकोप जोखिम न्यूनीकरण र सुशासनको क्षेत्रमा आर्थिक सहयोग गर्ने दुई देशका राजदूतको उपस्थितिमा खानेपानी आयोजनाहरूको उद्घाटन गरिएको छ। नेपालका लागि फिनल्यान्डका राजदूत प्रीति एन्टिनेन र युरोपियन युनियनका राजदूत नोना डेफ्रेजले अपी हिमाल र मार्मा गाउँपालिकाभित्र सम्पन्न भएका खानेपानी तथा सरसफाई योजनाको उद्घाटन गरेका छन्। Start of a bit of more livelihood which provides cash if you can commercialize those crops or maybe those herbs that are not too dependent on the lack of connectivity to the markets now, like tomatoes. I understand you cannot bring the tomatoes too far. I understand more needs to be done. I think the project is, and what is also very important is this transparency and the governance. Yes, and that can then be replicated, and through this replication then you will by your own work on the sustainability of what has been achieved through the project. राजदूत द्वयले गाउँपालिकाका विभिन्न क्रियाकलापहरूको स्थलगत अवलोकन भ्रमण, कार्यपालिका र सहकारी सहितको संयुक्त बैठक र खानेपानी योजना र अपी हिमालको वस्तुस्थितिबारे अवलोकन भ्रमण समेत गरेको बताए। मार्मा गाउँपालिकाभित्र खानेपानी तथा सरसफाई, जीविकोपार्जन, जलवायु अनुकूलन तथा प्रकोप जोखिम न्यूनीकरण र सुशासनको क्षेत्रमा आर्थिक सहयोग गर्ने दुई देशका राजदूतको उपस्थितिले मार्मा गाउँपालिकावासी खुशी भएको र ग्रामीण जलस्रोत व्यवस्थापनको कामप्रति आत्मबल बढिरहेको मार्मा गाउँपालिका अध्यक्ष जमन सिंह धामीले बताए। आरबीडब्ल्यूआरएमपी फिनल्यान्ड सरकार र युरोपियन युनियनसँगको सहकार्यमा जुन योजनाहरू कार्यान्वयन हामी गरिरहेका छौँ, अघि हाम्रो डिस्कसनमा पनि थुप्रै महत्त्वपूर्ण कुराहरू आइसकेका छन्। यो कार्यक्रमले को प्रभावकारिता हामी स्थानीय तहका सरकारहरूलाई पनि के सिकाउने र हामीले सिक्नुपर्ने कुराहरू, यो पोलिसीबाट पनि हामीले केही सिक्नुपर्ने आवश्यकता हामीले महसुस। युरोपियन युनियन, फिनल्यान्ड सरकारको तर्फबाट काम गर्ने व्यक्तित्वहरू र नेपाल सरकारको तर्फबाट पनि ग्रामीण क्षेत्रमा बसेर असाध्यै मेहनतका साथ काम गर्ने सबै व्यक्तित्वहरूलाई म मार्मा गाउँपालिका र मेरो व्यक्तित्वबाट धन्यवाद दिन चाहन्छु। नेपालका लागि फिनल्यान्डका राजदूत प्रीति एन्टिनेनले ग्रामीण क्षेत्रको नागरिकलाई सुखी पार्नमा नेपाल सरकार, फिनल्यान्ड, युरोपियन युनियन सरकार र स्थानीय सङ्घ संस्थाको संयुक्त पहलले अहिले गाउँको विकासमा महत्त्वपूर्ण भूमिका खेलेकाले आगामी दिनमा पनि यस्तै सहयोग सपोर्टका लागि हातोमालो गर्न फिनल्यान्ड सरकार तयार रहेको राजदूत प्रीति एन्टिनेलको भनाइरहेको छ। Demonstration the importance that our respective embassies pay to this RV program, to emphasize the importance. This is a big program, even in our terms. You know, it is both financially and also in terms of numbers of the beneficiaries. I understand now the figure for the total beneficiaries for the clean water is close to 400,000. It will be, yes. It is a very big number, you know, for us in terms of our development cooperation.
राजदूतद्वयले गाउँपालिकाका विभिन्न क्रियाकलापहरूको स्थलगत अवलोकन भ्रमण र खानेपानी योजनाको अनुगमन तथा दार्चुला जिल्लाको वस्तुस्थितिबारे अवलोकन भ्रमण समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न जारी गरिएको निषेधाज्ञाले काठमाडौँका सडकमा यातायातको चाप कम छ। यही बेला सडक किनारका बिरुवाको हरियाली र फूलको सुन्दर दृश्यले अति आवश्यक काममा हिडुल गर्नेलाई मनमोहित बनाउने गर्दछ। वसन्त ऋतुको मोहक दृश्य काठमाडौँका सडकमा देख्न सकिन्छ। समीर जोशीको रिपोर्ट। विश्व कोरोना भाइरसको संक्रमणबाट आक्रान्त छ। नेपालमा पनि संक्रमण दर तीव्र हुँदै काठमाडौँ उपत्यकाका सहित विभिन्न जिल्लामा निषेधाज्ञा जारी भएको छ। काठमाडौँमा बिहिबारदेखि जारी निषेधाज्ञाले सडकमा चहल पहल घटेको छ। कोरोनाको त्रास सर्वसाधारणमा बढेसँगै सडकमा सवारी चाप कम हुँदा सडक मुस्कुराएको झैँ देखिन्छ। त्यसमा पनि अहिले वसन्त ऋतु, वनस्पतिले पालुवा फेरेर हरियाली छर्ने मौसम, त्यसमा पनि सडक किनारामा फुलेका सुन्दर फूल यिनीहरूले जो कोहीको मन लोभ्याएको छ। काठमाडौँको दरबार मार्ग, रत्नपार्क, सुनधारा, सिंहदरबार सहितका क्षेत्र वनस्पतिले सबैलाई मोहित पारेको छ। सवारी चापले ओझेलमा परेको यो सुन्दरता अहिले कोरोना कहरकै समयमा पनि मजाले खुलेको छ। त्यसैले त यी थोरै दृश्यले पनि हामीलाई धेरै बेर आनन्द अनुभूति महसुस हुन्छ। बाटो र भुइँमा देखेका यी ज्याकरान्डाका फुलले घना बस्ती भएको कङ्क्रिट काठमाडौँको मुहार नै फेरिदिएको छ। हुन त प्रत्येक वर्ष वसन्त ऋतुमा काठमाडौँसहित विभिन्न ठाउँमा ज्याकरान्डाको महक दृश्य देखिन्छ। यो पटक कोरोना कहरले मुस्कुराउन बिर्सेका मनहरूलाई पनि फुलका यी दृश्यले, सुन्दर दृश्यले आशाको दियो बालेको देखिन्छ। यति बेला कोरोना कहरले विश्वलाई नराम्रो गरी जगडाएको छ। संक्रमण दरसँगै मृत्यु दर पनि बढ्दै जाँदा आम मानिसमा त्रास थप बढेको छ। त्यसैले हामीले आफ्नै सतर्कताले आफूलाई सुरक्षित बनाउन सक्छौँ। उच्च स्वास्थ्य मापदण्ड अपनाएर बस्न सके हामीले ज्याकरान्डाको मुस्कानसँगै हाते मालो गर्न सक्नेछौँ। पछिल्लो परिस्थितिलाई आत्मसात गर्दै जहाँ छौँ सुरक्षित र खुसी रहौँ। खुलेको आकाश, चकमन्न सहर, यही चकमन्न सहरमा विभिन्न थरीका फुलहरू फुलिरहेका छन्। बाटोघाटोमा देख्न सकिन्छ यी फुलहरूले मानिसलाई बोलाइरहेको छ, आफूतिर आकर्षित गरिरहेको छ। बिहिबार बिहानदेखि निषेधाज्ञा लागू भएदेखि मानिसहरूको आवत जावत भने कम देखिन्छ। घरभित्र रहेका मानिसलाई यी फुलहरूले चाँडै पनि बोलाइरहेको छ। हामीले अपेक्षा गरौँ यो निषेधाज्ञा चाँडोभन्दा चाँडो खुकुल होस् र हामी फेरि पनि पहिलेकै अवस्थामा फर्कन सकौँ र फुलहरूसँगै फेरि पनि रम्न सकौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथ समीर जोशी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना संक्रमण र मृत्युदर बढ्दो, 1,87,62,000 बढी संक्रमित, 2,08,300 बढेको मृत्यु। र नेपाल सुपर लिग NSL फुटबल अन्तर्गत आजको खेलमा काठमाडौँ रेजर्स र पोखरा थन्डर्सले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। बराबरीसँगै दुवै टोली 3 खेलमा 4 अङ्क जोड्न सफल। अब पालो खेल समाचारको। नेपाल सुपर लिग फुटबलमा काठमाडौँ रेजर्स र पोखरा थन्डर्सले बराबरी खेल्दै अङ्क बाँडेका छन्। शुक्रबार भएको खेलमा काठमाडौँ र पोखराले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न नसक्दा खेल बराबरीमा सकिएको हो। पहिलो हाफमा पोखराले बलमा पकड जमाएको थियो, तर पाएको मौकालाई सदुपयोग गर्न सकेन।
काउन्टर अट्याकमा जोड दिएको काठमाडौँले दोस्रो हाफमा पाएको थुप्रै अवसरलाई सदुपयोग गर्न सकेन। खेलको तेस्रो मिनेटमा काठमाडौँका स्टेफेन बियोङले डिबक्सको बाहिरबाट प्रहार गरेको बलले पोस्टको दिशा लिन सकेन। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निषेधाज्ञाको दोस्रो दिन काठमाडौँ उपत्यका शून्य प्राय, जनताको जीवन रक्षाका लागि निषेधाज्ञा गरिएको उपप्रधानमन्त्री पोखरेलको भनाई। नेपालमा कोरोना संक्रमणको गति बढ्दो, पछिल्लो 24 घण्टामा 5700 बढी संक्रमित, 33 जनाको मृत्यु। निषेधाज्ञाका कारण सडक यातायात बन्द भए पनि हवाई यातायात खुल्ला हुँदा चहल पहल उस्तै, काठमाडौँ भित्रिने र बाहिरिनेको संख्या बढ्यो। भारतमा कोरोना संक्रमण र मृत्यु दर बढ्दो, 1,87,62,000 बढी संक्रमित, 2,08,300 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल अन्तर्गत आजको खेलमा काठमाडौँ रेजर्स र पोखरा थन्डर्स गोलरहित बराबरीमा, बराबरीसँगै दुवै टोली 3 खेलमा 4 अङ्क जोड्न सफल। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।